दीर्घायु नर्सिङ केयर होमले बिरामीको घरमा गएर 24 घन्टा दक्ष स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा सेवा दिँदै आएको छ। जस्तै क्यान्सर पेसेन्टहरूको लागि पेलाइटिभ केयर, डिमेन्सिया, अल्जाइमर्स, डिसेबल पर्सनहरूको लागि स्टाफ नर्सहरू 24 घन्टा हामीले प्रोभाइड गरेर आइरहेका छौँ। मेरो नाम सविता तामाला, म चाहिँ दीर्घायु नर्सिङ होमको चाहिँ चेराइटिक नर्सको रूपमा काम गरिरहेको छु। आमा चाहिँ 93 इयर्स ओल्डको हुनुहुन्छ। उहाँको डायग्नोसिस भनेको चाहिँ राइट फिमर फ्र्याक्चर हो। हामीले चाहिँ नर्सहरू हामी 3 जना छौँ। हामीले चाहिँ 24 आवर्समा मर्निङ, इभिनिङ र नाइट गरेर हामीले 24 आवर्समा ड्युटी गरिरहेका छौँ। हामीले चाहिँ मर्निङ सिफ्टमा चाहिँ हामीले बेसिक केयर हामीले एज अ नर्सले जस्तै चाहिँ हामीले चाहिँ बेसिक नर्सिङ केयरहरू चाहिँ प्रोभाइड गर्दै आएका छौँ। मेरो नाम विपुल निरौला, म चाहिँ फिजियोथेरापिस्ट हुँ। दीर्घायु नर्सिङ होम मार्फत मैले बुवालाई उपचार गरिरहेको छु। बुवा ठिक छ? ल, बुवाको चाहिँ ढाड दुख्ने, घुँडा दुख्ने अनि त्यसपछि हिँड्नलाई अलिकति समस्या भइरहेको थियो। हिँड्ने कुरामा बुवाको अहिले घुँडा दुख्ने, ढाड दुख्ने धेरै राम्रो भएको छ। अब अलिकति उमेरको कारणले गर्दा अलिकति समय लिने हो, नभए बुवाले राम्रोसँग प्रगति गरिरहनु भएको छ। बुवाको दुखाइ धेरै कम भएको छ र बुवालाई ह्यान्डल गर्नलाई धेरै सजिलो भएको छ। दीर्घायु नर्सिङ केयर होमले काठमाडौँ, ललितपुर, भक्तपुरको साथसाथै दमक, विराटनगर, बिरतामोड, इटहरी र धरानमा पनि सेवा प्रदान गर्दै आएको छ र चाँडै नै चितवन, बुटोल र भैरवामा पनि हामीले सेवा विस्तार गर्ने तयारीमा छौँ। हाम्रो मेगा हस्पिटलबाट जति पनि बिरामीहरू डिस्चार्ज भएर घर गएका हुन्छन् उनीहरूलाई यदि घरमै नर्सिङ केयरको सेवा दिन परेको खण्डमा हामीले चाहिँ विगतका दिनबाट महिनौ भइसक्यो हामीले दीर्घायु नर्सिङ होम जुन चाहिँ अहिले सुन्धारामा अवस्थित छ त्यहाँबाट नै नर्सहरूलाई चाहिँ के त प्रोभाइड गरेर उहाँहरूको सेवा सुविधा दिइराखेका छौँ। त्यस्ता बिरामीहरू छन् जो बिरामीहरू चाहिँ क्यान्सरका पीडित, जो बिरामीहरू चाहिँ प्यारालाइसिस भएर कार्डियो सम्बन्धीका न्युरो सम्बन्धीका इफेक्ट परेका बिरामीहरू, दीर्घ रोगी भएका बिरामीहरूको लागि सेवा दिन पर्ने आवश्यक परेको खण्डमा हामीले चाहिँ दीर्घायु होम केयरका नर्सहरूलाई पठाइराखेका छौँ र प्रत्येक बिरामीहरूबाट चाहिँ फिडब्याक सन्तुष्टजनकै पाइएको अवस्था छ। आरामसित त पुरै आराम जस्तै भएको छ। पहिलाभन्दा त कहाँ कहाँ फरक छ, एकदम फरक छ। पहिला त अलिक गाह्रो थियो क्या, हिँड्नु यसो टोइलेट जानु एकदम गाह्रो थियो। उहाँ अनि डक्टर आउनुभयो अनि त्यहाँदेखि गर्नु थाल्नुभयो अनि त्यहाँदेखि अलिक धेरै हिँड्नुलाई राम्रो भइरहेछ कि, टोइलेट जानु आउनु अनि अहिले एकदम राम्रो छ। यदि हजुरको घरमा पनि यस्तो खालको समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी हजुरको सेवाको लागि 24 घन्टा तत्पर।